Hello and namaste everyone. Welcome back to Competitive Exam Mania. So आजको भिडियोको टपिक चाहिँ छ इन्डियाज इन्टरनेशनल बर्डर्स अनि हाम्रो इन्डियाको धेरै इन्टरनेशनल बर्डर्सहरु छ हैन, जसको बारेमा चाहिँ धेरै क्वेशन्सहरु सोधिन्छ धेरै कम्पिटिटिभ एक्जाममा, नट ओन्ली आइसीडीएस अरु सबै जति पनि वेस्ट बेंगलको कम्पिटिटिभ एक्जाम छ सबैमा सोधिन्छ है। सो यस्तै जियोग्राफीको क्वेशन्स रिलेटेड भिडियोजहरु धेरै छ यो युट्युब च्यानलमा, तपाईहरु गएर हेर्नुस् होला, जो चाहिँ एकदमै रिपिट भएको छ है। सो यहाँ इन्टरनेशनल बर्डर्स चाहिँ दुईटा छ इन्डियाको, ल्यान्ड एन्ड म्यारिटाइम भनेको सी बर्डर हैन, वाटर बर्डर्सहरु छ। अनि ल्यान्डमा कतिवटा बर्डर छ है, म्यारिटाइममा सी बर्डर कतिवटा छ, यो सबै क्वेशन्सहरु सोधिन्छ है। त्यो भन्दा अगाडि चाहिँ हामीले इन्डियाको बारेमा जान्नु पर्यो नि त हैन, इन्डिया कहाँ छ हाम्रो ग्लोबमा हैन, हाम्रो म्यापमा कस्तो छ अनि कुन चाहिँ ल्याटिट्युड लङ्गिट्युडमा छ, त्यो सबै अलिअलि भए पनि जान्नु जरुरी छ। बादमा इन्डियाको बारेमा क्वेशन गर्दा हामी डिटेल्समा गर्नेछौँ है। सो इन्डिया इज द 7th लार्जेस्ट कन्ट्री इन द वर्ल्ड। सो संसारभरिमा चाहिँ हाम्रो इन्डिया चाहिँ 7thमा आउँछ है, लार्जेस्ट कन्ट्री इन द वर्ल्ड एरिया अनुसार है। सो यो चाहिँ हाम्रो कुन चाहिँ कन्टिनेन्टमा आउँछ भन्दाखेरि एसिया कन्टिनेन्टमा आउँछ है। अनि एसियाको चाहिँ कुन चाहिँ रिजनमा लोकेटेड छ भनेर पनि क्वेशन आउँछ है। एन्ड इट इज लोकेटेड इन साउथ एसिया एन्ड साउथ ईस्ट एसिया। एसियाको साउथमा छ है अनि साउथ ईस्टपट्टि पनि छ अलिकति। सो एसियाको साउथमा छ। सो इट इज सिचुएटेड इन नर्थ अफ इक्वेटर भनेको इक्वेटर जुन चाहिँ छ त्यसको माथिपट्टि छ, नर्थ बिट्विन 8 डिग्री 4 मिनट नर्थ द मेनल्यान्ड भनेको त्यो जमिनको भाग टु 37 डिग्री 6 मिनट नर्थ होला, एन हुन्छ यहाँ। सो यहाँ तपाईहरु कन्फ्युज हुनुसक्छ, यो 8 डिग्री 4 मिनट नर्थ भनेको के हो, 37 डिग्री 6 मिनट नर्थ भनेको के हो। अब यसलाई बुझ्नुलाई चाहिँ हामीले अलिकति यहाँ हेरौँ है। हामीले पहिला क्लास 9-10 मा पढेको होला है, तपाईहरुलाई थाहा छ होला, यसरी पढ्थे नि हामीले parallels of latitude है, meridians of longitude भन्दै। सो parallels of latitude चाहिँ हेरौँ त। parallels of latitude मा चाहिँ के छ भन्दाखेरि बिचबाट गएको हेर्नुस् त 0 डिग्री ल्याटिट्युड, त्यसलाई भन्छ हामी इक्वेटर। यो चाहिँ इमेजिनरी लाइन्स हो है, साच्चैकै अर्थमा चाहिँ यस्तो लाइनहरु कोरिएको छैन है। यो चाहिँ हामीलाई पढ्न सुविधा होस् अनि हाम्रो यो अर्थमा के अरे जग्गाहरुको लोकेसन ठिक ठिक आओस् भनेर चाहिँ यो लाइन इमेजिन गरेको है। सो इमेजिनरी लाइन हो यो। सो 0 डिग्रीलाई चाहिँ भन्छ इक्वेटर। अनि इक्वेटरको माथिको अझै एउटा लाइन छ त्यसलाई भन्छ ट्रपिक अफ क्यान्सर, त्यो चाहिँ 23.5 डिग्री नर्थ, माथिकोहरु सबै नर्थ हो चाहिँ जान्छ। एन्ड अझै माथिको हुन्छ आर्टिक सर्कल 66.5 डिग्री नर्थ। मुनि आउँछ साउथमा ट्रपिक अफ क्याप्रिकन एन्ड अझै मुनि आर्टिक सर्कल है। अनि माथि नर्थ पोल एन्ड साउथ पोल यसरी डिभाइड भएको छ। यो चाहिँ प्यारलल्स अफ ल्याटिट्युड। यो चाहिँ प्यारलल छ। किन प्यारलल्स अफ ल्याटिट्युड भन्दाखेरि यो चाहिँ कहिले पनि भेट हुँदैन। अब यो त फर्स्ट अगाडिको फेजमा मात्रै हेर्दैछन् है, पछाडिपट्टि यस्तो डल्लो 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 भएर घुमेर यो चाहिँ सर्कल भएको छ डल्लै पृथ्वीमा, यो चाहिँ सर्कल हुन्छ। द्याट इज वाइ इट इज कल्ड प्यारलल है। सबै एकअर्कासँग प्यारलल छ। तर अर्को चाहिँ छ जुन चाहिँ यो लङ्गिट्युड। लङ्गिट्युड चाहिँ प्यारलल छैन, टुप्पो टुप्पोमा सबै जोडेको छ, कन्भर्ज भएको छ है, एउटै पोइन्टमा भेट हुन्छ। यसरी यो डल्लो देख्दैछ नि हामीले, यस्तो चाहिँ हुँदैन। यो बिचमा यो जुन चाहिँ लाइन देख्छ त्यससँग यो सबै जोडिएको छ, एउटा पोइन्टबाट निक्लिन्छ फेरि मुनिको अर्को पोइन्टमा भेट हुन्छ है। यिनीहरू चाहिँ कन्भर्जिङ लाइन्सहरु हुन्छ है। सो यो चाहिँ हामीले क्लास 9-10 मै पढेको है, तपाईहरुले अब फेरि रिभाइज गर्नु होला एकपल्ट। अनि यो लङ्गिट्युड्सहरुको पनि नाम छ है। यो 0 डिग्री लङ्गिट्युडलाई चाहिँ भन्छ प्राइम मेरिडियन। माथिनिर हेर्नुस् त 0 डिग्रीमा पर्नेलाई चाहिँ प्राइम मेरिडियन भन्छ। अर्को अझै एउटा चाहिँ इन्टरनेशनल डेड लाइन 180 डिग्री है। यो सबै बादमा पढ्नेछौँ, अहिले चाहिँ हामी फोकस गर्नेछौँ इन्डिया अनि यसको नेबरिङ कन्ट्रिज अनि इन्डिया कहाँ लोकेटेड छ त्यो हेर्नेछौँ है। खालि यति याद गर्नु, यो इक्वेटर जुन चाहिँ छ त्यो चाहिँ बिचबाट गएको छ हैन। यो चाहिँ प्यारलल्स अफ ल्याटिट्युड हो। इक्वेटर चाहिँ एउटा ल्याटिट्युड हो अनि यसले चाहिँ हाम्रो ग्लोबलाई अर्थलाई नर्दर्न र सदर्न हेमिस्फियरमा डिभाइड गरेको छ है। माथि इक्वेटरदेखिको माथि सबै नर्थ, मुनि चाहिँ सबै साउथ है। अनि इन्डिया चाहिँ कहाँनिर लोकेटेड छ भन्दा नर्दर्न हेमिस्फियरमा भन्नुपर्छ, किनभने यो डल्लै माथि नर्दर्न हेमिस्फियरमा छ। तर यो चाहिँ
यहाँनिर जुन चाहिँ मैले नक्सा देखाएको छु यसमा चाहिँ उल्टा देखाएको छ। इन्डिया चाहिँ अलिकति मुनि पनि देखाएको छ इक्वेटरको, तर यो चाहिँ यस्तो हुँदैन। यो चाहिँ सायद प्यारलल्सहरू देखाउनुलाई मात्रै यो नक्सा बनाएको होला। यहाँनिर मैले डल्लो पारेको छु नि, यहाँनिर इन्डिया त तल छ, यस्तो त हुँदैन। दिस इज रङ है, दिस डायग्राम इज रङ। दिस इज जस्ट फर सोइङ द प्यारलल्स अफ ल्याटिट्युड एन्ड मेरिडियन्स देखाउनु मात्रै हो है। यो चाहिँ अर्को म्यापमा म तपाईँहरूलाई देखाउँछु इन्डिया चाहिँ एक्ज्याक्टली कहाँ लोकेटेड छ। त्योभन्दा अगाडि हामी हेरिहालौँ। इन्डियाको टोटल एरिया चाहिँ छ 3287 स्क्वायर किलोमिटर। त्यसमा जमिन चाहिँ छ 91% एन्ड वाटर चाहिँ छ 9% है। नेक्स्ट नर्थ टु साउथ एक्सटेन्ड चाहिँ कति छ भनेको, इन्डिया चाहिँ नर्थदेखि साउथसम्म चाहिँ कति फैलिएको छ जमिन भनेर सोधेको है। सो नर्थ टु साउथ एक्सटेन्ड चाहिँ छ यसको 3214 किलोमिटर फ्रम नर्थ टु साउथ, एन्ड इस्ट टु वेस्ट चाहिँ छ 2933 किलोमिटर। यो जमिन, यो इन्डियाको डल्लै म्याप चाहिँ यसरी, जमिन चाहिँ यसरी फैलिएको छ। यो सोच है नर्थ टु साउथ र इस्ट टु वेस्ट कति किलोमिटर छ भनेर है। एन्ड नेक्स्ट क्यापिटल अफ इन्डिया, यो चाहिँ न्यू दिल्ली हो है। अनि यो चाहिँ के पनि हो, द नेसनल क्यापिटल टेरिटोरी पनि भन्छ है यसलाई। एन्ड नेक्स्ट इट इज अल्सो कल्ड इन्डियन सब कन्टिनेन्ट। अब यहाँ इन्डियालाई चाहिँ किन इन्डियन सब कन्टिनेन्ट भनेको भन्दा चाहिँ यसको चाहिँ यति धेरै भूभागहरू छ, ठुलो छ यो चाहिँ होइन। एरियामा चाहिँ एउटा लगभग एउटा कन्टिनेन्ट जस्तो फिचर्सहरू छ है। हिमाल पनि छ, प्लेट्यु पनि छ, डेजर्ट पनि छ, ग्लेसियर पनि सबै भएको, त्यही कारण यसलाई चाहिँ कोही बेला सब कन्टिनेन्ट पनि भन्नु सक्छ भन्छ होइन। अब हामी हेर्छौँ यो नर्थ टु साउथ एक्सटेन्ड भनेको चाहिँ के हो हेर्नु है। यो नर्थ माथि टुप्पोमा है, नर्थ माथि कश्मीरदेखि तल कन्याकुमारी तक यो चाहिँ कति एरियामा फैलेको छ भनेर क्वेसन आउँछ। सो नर्थ टु साउथ यो लामो लाइन सिधा कोर्दाखेरि यसको हामीले कति एरिया भेटेको थियो अघि, 3214 किलोमिटर। अनि इस्टदेखि वेस्टसम्म चाहिँ कति फैलेको छ भन्दाखेरि हामीले पढेको थियो 2933 किलोमिटर। सो नर्थ टु साउथ एन्ड इस्ट टु वेस्ट एक्सटेन्डको बारेमा सोच। अनि यो नर्थमा सबभन्दा नर्थेस्ट पोइन्ट होइन, नर्थ एक्सट्रिम कुन चाहिँ हो भनेर सोच। साउथमा सबभन्दा तल टुप्पोको जग्गा कुन चाहिँ हो त्यो सोच होइन। इस्टमा पनि त्यही सोच, वेस्टमा पनि त्यही सोच है। पछि हामी क्वेसन एन्सर गर्दाखेरि भन्छु है। अघि मैले देखाएको थिएँ तपाईँलाई यो ग्लोबमा चाहिँ जस्ट प्यारलल्स अफ ल्याटिट्युड देखाउनु थियो, त्यही कारण यो इन्डियाको पोजिसन चाहिँ गलत देखाएको छ। इक्वेटरदेखि अलिकति मुनि यसको एरिया देखाएको छ, बट द्याट इज नट ट्रु। अनि म अर्को ग्लोबमा, अर्को म्यापमा तपाईँहरूलाई देखाउँछु कि इन्डिया चाहिँ एक्ज्याक्टली इक्वेटरदेखि नर्थमा छ, नर्दर्न हेमिस्फियरमा छ भनेर है। सो यहाँनिर हामीले देख्न सक्छौँ इन्डियाको एक्ज्याक्ट लोकेसन। यो रेड लाइन जुन चाहिँ देख्दैछ इट इज नट इक्वेटर, इट इज 23.5 डिग्री नर्थ एन्ड द्याट इज ट्रपिक अफ क्यान्सर, जो चाहिँ इन्डियाको बिचबाट पास हुन्छ। यो पनि क्वेसन आउँछ कुन चाहिँ प्यारलल्स अफ ल्याटिट्युड चाहिँ इन्डियाको बिचबाट पास हुन्छ भन्दा ट्रपिक अफ क्यान्सर 23.5 डिग्री नर्थ अर 23.5 डिग्री नर्थ। अनि यसको मुनिको लाइन चाहिँ हो इक्वेटर, द्याट इज 0 डिग्री। सो 0 डिग्रीदेखि माथिको लाइनलाई ट्रपिक अफ क्यान्सर एन्ड मुनिको लाइनलाई चाहिँ ट्रपिक अफ क्याप्रिकन भन्छ। सो यो ट्रपिक अफ क्यान्सरको मुनिको लाइन कुन चाहिँ हो, यहाँनिर राम्रो देखेको छैन है, यहाँनिर छ 0 डिग्री। म अलिकति लाइन कोरेर तपाईँहरूलाई देखाइदिन्छु। दिस इज इक्वेटर, द्याट इज 0 डिग्री। एन्ड इक्वेटरले डिभाइड गरेको छ हाम्रो अर्थलाई नर्दर्न एन्ड साउदर्न हेमिस्फियरमा। सो जब यो इक्वेटर यहाँ छ भने माथिको भागहरू सबै नर्दर्न हुन्छ, मुनिको भागहरू सबै साउदर्न हेमिस्फियरमा हुन्छ। सो इन्डिया कहाँ रहेछ त भन्दाखेरि नर्थमा रहेछ। हेर्नुहोस् त पुरापुरी नर्थमा, यो त आधी मात्रै भयो, यो माथिदेखि मुनिसम्म इन्डिया होइन। सो यो डल्लै इन्डिया चाहिँ कहाँ रहेछ हाम्रो नर्दर्न हेमिस्फियरमा। अनि यो बिचबाट रेड लाइन गएको चाहिँ के हो, ट्रपिक अफ क्यान्सर है। सो अब क्लियर भयो होला। अब चाहिँ हामी पढ्नुपर्छ इन्डियाको कतिवटा नेबरिङ कन्ट्रिज छ, 9 नेबरिङ कन्ट्रिज। द्याट मिन्स 9वटा कन्ट्रीसँग यसले आफ्नो इन्टरनेसनल बोर्डर सेयर गर्छ। त्यो 9वटा मध्ये 7 आर कनेक्टेड बाई टेरेस्ट्रियल भनेको ल्यान्ड बोर्डर, जमिनसँग जोडिएको, एन्ड 2 कन्ट्रिज कनेक्टेड बाई वाटर है। यो पनि क्वेसन आउँछ है। अनि इन्डियाज मेन ल्यान्ड भनेको जमिन, बोर्डर आर रन अ टोटल लेन्थ अफ 15,200 किलोमिटर। यो पनि याद गर्नु, जमिनको जुन चाहिँ बोर्डर्सहरू छ सबै देशहरूमा जोडिएको त्यो चाहिँ कति छ भन्दाखेरि 15,200 किलोमिटर। अनि वाटर बााउन्ड्रिज छ 7,516 किलोमिटर। यो मुनिको जुन चाहिँ बााउन्ड्रिजहरू छ त्यसको पनि लेन्थ
याद गर्नुपर्छ है। यो पनि क्वेसनमा आउँछ कोही बेला है, मेनल्यान्ड बोर्डर कति किलोमिटर छ हैन, वाटर बाउन्ड्रिज कति किलोमिटर छ। Now let's see what are those 7 land bordering countries है। 7 वटा ल्यान्डसँग जोडिएको कन्ट्रिजहरु चाहिँ हो। नम्बर 1 इज पाकिस्तान। हामीलाई थाहा भएको इन्डिया र पाकिस्तानको बोर्डर हैन, यसको लेन्थ चाहिँ छ 3323 किलोमिटर अनि यसलाई कुन चाहिँ नामले जानिन्छ भन्दा मोस्टली ऱ्याडक्लिफ लाइन अनि अर्को छ एलओसी पनि छ है। यसको बारेमा हामी बादमा पढ्नेछौँ। नेक्स्ट इज इन्डिया अफगानिस्तान बोर्डर। यो चाहिँ भेरी इम्पोर्टेन्ट हो, क्वेसन आउँछ है। इन्डिया अफगानिस्तान बोर्डर चाहिँ सबसे सर्टेस्ट बोर्डर हो अरू देशहरू भन्दाखेरि, किनभने यो चाहिँ 106 किलोमिटर मात्रै छ है, 106 किलोमिटर मात्रै छ। सो यो चाहिँ क्वेसनमा आउँछ हैन। सो अफगानिस्तानको बोर्डरलाई दुरन्त लाइन पनि भनिन्छ है। नेक्स्ट इज चाइना बोर्डर, द्याट इज 3488 किलोमिटर अनि चाइना बोर्डरलाई के पनि भन्छ, म्याकमोहन लाइन, भेरी भेरी इम्पोर्टेन्ट, एन्ड एलएसी लाइन अफ एक्चुअल कन्ट्रोल। एक्जाममा चाहिँ यही आउँछ, अप्सनमा यही हुन्छ प्रायः, म्याकमोहन लाइन, ऱ्याडक्लिफ लाइन है। यसको बारेमा पनि म बादमा भन्छु है। नेक्स्ट इज नेपाल बोर्डर है। नेपाल बोर्डरमा चाहिँ छ कति किलोमिटर, 1751 किलोमिटर है। अनि यसको चाहिँ कुनै नाम छैन, यसमा सशस्त्र सीमा बल बस्छ अनि यसमा कुनै डिस्प्युटहरू पनि छैन है। नेक्स्ट भुटान बोर्डर। भुटान बोर्डर इज 699 किलोमिटर एन्ड यो पनि त्यस्तो डिस्प्युट छैन। एन्ड म्यानमार बोर्डर इज 1643 किलोमिटर है। एन्ड नेक्स्ट इज बङ्गलादेश। बङ्गलादेश इज द लङ्गेस्ट बोर्डर, भेरी इम्पोर्टेन्ट, यसमा पनि क्वेसन आउँछ, विच इज द लङ्गेस्ट इन्टरनेसनल बोर्डर अफ इन्डिया, द्याट इज बङ्गलादेश, द्याट इज 4096.7 किलोमिटर्स है। अब यसको बारेमा हामी विस्तारमा पढ्छौँ। पहिला चाहिँ हामी हेरौँ त त्यो देशहरू कहाँ लोकेटेड छ, बोर्डर कहाँ छ। फर्स्टमा पाकिस्तान बोर्डर हेर्नुहोस् त, यहाँ गुजरातदेखि माथि जम्मू एन्ड कश्मीरसम्म फैलिएको छ है। यो चाहिँ पाकिस्तान हो। यहाँदेखि अलिकति माथि चाहिँ फेरि छ अफगानिस्तान बोर्डर, एकदमै कम्ती 106 किलोमिटर छ नि है। यो चाहिँ हो अफगानिस्तान बोर्डर। यहाँनिर हेर्नुहोस् त, सानोबडे देख्दैछ। यो चाहिँ एक्ज्याक्ट अब करेक्ट म्याप चाहिँ होइन, तर पनि जस्ट फर स्टडी होइन, ज्ञानको लागि चाहिँ हुन्छ। एन्ड दिस इज चाइना बोर्डर, यहाँदेखि यहाँसम्म। बिचमा चाहिँ फेरि नेपाल बोर्डर छ है, त्यहाँदेखि उता फेरि सिक्किम एन्ड अरुणाचल प्रदेशमा फेरि कन्टिन्यू छ है। चाइना बोर्डर चाहिँ डिभाइड भएको छ नेपालले गर्दाखेरि बिचमा। नेपाल बोर्डर त देखिहाल्नु भयो है। एन्ड नेक्स्टमा चाहिँ छ यहाँनिर हेर्नुहोस् कुन चाहिँ छ, भुटान बोर्डर है। भुटान बोर्डर सानो भुटान देश छ। अनि द्याट इज बङ्गलादेश बोर्डर। बङ्गलादेश बोर्डर चाहिँ यो ग्रिन कलरको जुन चाहिँ छ, यो वेस्ट बेङ्गलको वरिपरि हेर्नुहोस् त, योहरू हो बङ्गलादेश बोर्डर है। अनि नेक्स्ट चाहिँ छ म्यानमार बोर्डर। सो यहाँनिर हेर्नुहोस्, दिस इज म्यानमार बोर्डर है। सो यसको सबैको बारेमा हामी एक एकवटा गर्दै पढ्नुपर्छ, किनभने यहाँबाट क्वेसन्सहरू आउँछ। म चाहिँ अलिअलि गर्दै एक्सप्लेन गर्छु, तर त्यो दिमागमा राख्नुहोस्। अनि क्वेसन गर्दाखेरि मजा आउँछ है। लास्टमा चाहिँ हामीले क्वेसन राखेको छौँ जो चाहिँ एकदम प्रिभियस इयर्स क्वेसन्सहरूमा सोधिएको छ वेस्ट बेङ्गलको प्रायः एक्जाम्सहरूमा है। अनि यो सी बोर्डर, म्यारिटाइम बोर्डरको बारेमा पनि हामी बादमा पढ्नेछौँ। पहिला हामी ल्यान्ड बोर्डर कभर गरौँ। अनि सीमा चाहिँ हाम्रो के छ हेर्नुहोस् त, इस्टमा को छ, बे अफ बेङ्गल छ, वेस्टमा अरबियन सी, अनि साउथमा चाहिँ को छ, इन्डियन ओसन है। अनि यहाँनिर आइल्यान्ड्सहरू पनि छ, आन्डमान एन्ड निकोबर आइल्यान्ड्स, यसको बारेमा पनि पढ्नुपर्छ है। डिग्री च्यानल्सहरूको बारेमा सोध्छ, त्यो बादमा है। सो फर्स्ट ल्यान्ड बोर्डर इज इन्डिया पाकिस्तान बोर्डर, द्याट इज 3323 किलोमिटर एन्ड इट सेयर्स बोर्डर विथ 3 स्टेट्स एन्ड 2 युटिज है। सो 3 स्टेट्स, 3टा स्टेट अनि 2 युनियन टेरिटोरिजसँग यसले बोर्डर सेयर गर्छ। अनि त्यो 3 स्टेट चाहिँ कुन चाहिँ हो भनेर हेर्दाखेरि गुजरात, राजस्थान एन्ड पन्जाब, म्यापमा पनि तपाईँले देख्न सक्नुहुन्छ। एन्ड 2टा युनियन टेरिटोरिज चाहिँ हो जम्मू एन्ड कश्मीर एन्ड लद्दाख। जम्मू कश्मीर एन्ड लद्दाख चाहिँ स्टेट होइन, यो चाहिँ एउटा युनियन टेरिटोरी हो है। सो 5वटा टोटल। सो यसलाई के भनिन्छ, ऱ्याडक्लिफ लाइन एन्ड लाइन अफ कन्ट्रोल है। अनि यो ऱ्याडक्लिफ लाइन कहाँदेखि कहाँसम्म, लाइन अफ कन्ट्रोल चाहिँ किन भनेको त्यो म तपाईँलाई विस्तारमा भन्छु है। यस्तो अब प्रिलिम्सको लागि यस्तो याद गर्नु पर्दैन, तर पनि जानिरहेको राम्रो, अरू कम्पिटेटिभ एक्जाम्सहरूको लागि इम्पोर्टेन्ट हुन्छ है। पहिला चाहिँ हामीले हेरौँ त यो पाकिस्तानको जुन चाहिँ बोर्डर छ, त्यो गुजरात, राजस्थान एन्ड पन्जाब, द 3 स्टेट्स है, यहाँदेखि यहाँसम्म है। यसलाई चाहिँ भन्छ ऱ्याडक्लिफ लाइन पनि भन्छ होइन। अनि माथिदेखि यहाँदेखि यहाँसम्मको लाइनलाई इन्टरनेसनल बोर्डर पनि भन्छ। अनि माथिको लाइनहरूलाई एलओसी, लाइन अफ कन्ट्रोल पनि भन्छ, त्यो हामी फेरि पढ्नेछौँ है।
अब यो ऱ्याडक्लिफ लाइन चाहिँ किन हो भन्दाखेरि यसलाई इन्टरनेसनल बोर्डर पनि भन्छ पन्जाब राजस्थान एन्ड गुजरात सेक्टरमा। यो चाहिँ एउटा कोर बाउन्ड्री हो है। ऱ्याडक्लिफ लाइन चाहिँ कोर बाउन्ड्री मतलब मेन बाउन्ड्री हो है। एन्ड यसलाई चाहिँ ऱ्याडक्लिफ किन भनेको भन्दाखेरि यो चाहिँ इन्डिपेन्डेन्सको टाइममा बनिएको लाइन हो होइन। अगस्ट 1947मा है। कसले गरेको भन्दाखेरि बाई साइरिल ऱ्याडक्लिफ है। साइरिल ऱ्याडक्लिफ चाहिँ को हो भन्दाखेरि ऊ चाहिँ एउटा ब्रिटिस लयर हो होइन। हि इज अ ब्रिटिस लयर एन्ड अल्सो द चेयरम्यान अफ पाकिस्तान इन्डिया बोर्डर कमिटी। अब त्यति बेला ऱ्याडक्लिफ लाइन बनाउनु लागिखेरि चाहिँ एउटा कमिटी बनिएको थियो नि त। त्यति बेला साइरिल ऱ्याडक्लिफ लयर चाहिँ चेयरम्यान हुनुहुन्थ्यो अनि उहाँले नै यो ऱ्याडक्लिफ लाइन ड्र गरेको अगस्ट 1947मा है। सो जसले चाहिँ पन्जाब राजस्थान एन्ड गुजरातलाई पाकिस्तानदेखि सेपरेट गर्छ। अनि कुन चाहिँ एरियामा चाहिँ यसलाई लाइन अफ कन्ट्रोल वा एलओसी भन्छ भन्दाखेरि चाहिँ द फ्रन्टियर इन द डिस्प्युटेड कश्मीर भनेको जहाँ झगडा भइबस्छ एकदम क्याचल भइबस्छ इन्डिया र पाकिस्तानको बिचमा त्यसलाई त्यो रिजनलाई भन्छ एलओसी। यो चाहिँ कहिले बनिएको भन्दाखेरि आफ्टर द इन्डो पाकिस्तान वार अफ 1947 to 1948 भएको। अनि त्यो वारमा चाहिँ एउटा सिज फायर भएको थियो होइन जब चाहिँ पाकिस्तान हारेको थियो होइन। एन्ड द लाइन वाज क्रिएटेड सिज फायर लाइन है 1971मा चाहिँ एउटा सिज फायर लाइन क्रिएट गरेको थियो होइन। यही सिज फायर लाइनलाई चाहिँ लेटर यसलाई के भन्यो एलओसी भनेर नाम दियो सिमला एग्रिमेन्टमा 2 जुलाई 1972मा होइन 1972 सिमलामा है। अनि यो सिज फायर लाइनले बादमा के बनेको रहेछ लाइन अफ कन्ट्रोल द्याट इज एलओसी है। यसमा एउटा एग्रिमेन्ट भएको थियो नि त। अनि यो बोर्डरले चाहिँ इन्डिया एडमिनिस्ट्रेटिभ कश्मीरलाई चाहिँ सेपरेट गर्छ पाकिस्तानबाट। तर यो एउटा डिस्प्युटेड बोर्डर हो एकदम झगडा चलिबस्छ। पाकिस्तानले हाम्रो हो भन्छ अनि इन्डियाले हाम्रो हो भन्छ है। अनि अर्को चाहिँ छ इम्पोर्टेन्ट क्वेसन चाहिँ के भन्छ द्याट टाइम प्राइम मिनिस्टर को थियो इन्डियाको भन्दा इन्दिरा गान्धी हुन्छ एन्ड यस्तो खालको क्वेसन पनि आउँछ है। अनि इन्दिरा गान्धीको बारेमा पनि धेरै क्वेसन्स आउँछ त्यो म बादमा भन्छु। एन्ड यो इन्डिया पाकिस्तान बोर्डरमा चाहिँ जम्मू एन्ड कश्मीर सेयर्स द लङ्गेस्ट बोर्डर विथ पाकिस्तान द्याट इज 1222 किलोमिटर। बोथ भनेको चाहिँ एलओसी प्लस इन्टरनेसनल बोर्डर गरेर यो कसरी भयो भन्दाखेरि त्यो ऱ्याडक्लिफ लाइनको अलिकति लाइन चाहिँ कश्मीरलाई पनि छुन्छ है। अनि त्यहाँदेखि उकालो चाहिँ फेरि के छ एलओसी। सो दुइटै जोड्दाखेरि चाहिँ 740 चाहिँ एलओसी छ एन्ड 482 चाहिँ इन्टरनेसनल बोर्डर छ। त्यही कारण चाहिँ यसको लेन्थ लामो हुन्छ है। अब यहाँ इन्दिरा गान्धीको नाम आएपछि हामी इन्दिरा गान्धीको बारेमा अलिअलि त ज्ञान हुनु पऱ्यो। इन्दिरा गान्धीको पनि क्वेसन आउँछ। सो इन्दिरा गान्धी वाज इन्डियाज फर्स्ट and only female prime minister. So who was India's first female prime minister भन्दाखेरि इन्दिरा गान्धी होइन। एन्ड सर्भिङ फ्रम 1966 to 1977 1966 to 77 भयो। अनि बिचमा त्यो नेसनल इमर्जेन्सी केहरू भयो होइन झगडा वारहरू भयो। एन्ड अगेन फेरि कन्टिन्यू गर्नुभयो 1980देखि एन्ड अन्टिल हर असासिनेसन इन 1984 भनेको उहाँलाई मारिएको थियो नि त होइन। उहाँको असासिनेसनसम्म 1984सम्म उहाँले गर्नुभयो। एन्ड सी इज अल्सो नोन एज आइरन लेडी अफ इन्डिया। सो हु इज नोन एज आइरन लेडी अफ इन्डिया इन्दिरा गान्धी। यस्तै अरू क्वेसन्सहरू पनि छ हु इज नोन एज नाइटिङ्गेल अफ इन्डिया। यस्तो क्वेसनहरू बादमा नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। Now next international border is India-Afghanistan border है। It is the shortest border only 106 kilometer. Question also which is the shortest international border of India-Afghanistan 106 kilometer situated at the edge of Wakhan corridor. Afghanistan को Wakhan corridor भन्ने जग्गामा छ है। अनि यो अफगानिस्तानसँग चाहिँ हाम्रो ओन्ली लद्दाख युनियन टेरिटोरीले सेयर गर्छ है बोर्डर अरू कुनैले सेयर गर्दैन। अनि यसलाई भन्छ दुरन्त लाइन विच वाज स्ट्याब्लिस इन 1893 एकदम अगाडि थियो जो चाहिँ के अरे ब्रिटिस कोलोनियल एरियामा थियो होइन। यो चाहिँ पार्ट अफ दुरन्त लाइन पनि भन्छ त्यही कारण यसलाई दुरन्त लाइनै भनेर क्वेसनमा आउँछ है। इन्डिया अफगानिस्तानको बोर्डर चाहिँ सानोबडे यहाँ हेर्नुहोस् त एकदमै सानो छ होइन। यसलाई नै भन्छ दुरन्त लाइन। Next international border India-China border that is 3488 kilometer long है। अनि यो चाहिँ कुन चाहिँ स्टेट्स है युटीबाट पास हुन्छ लद्दाख युटी हिमाचल प्रदेश उत्तराखण्ड सिक्किम होइन अरुणाचल प्रदेश है। अनि यसको दुईटा नाम छ टु नेम्स अफ दिस border मैकमोहन लाइन एन्ड अनदर इज एलएसी है। वाइ मैकमोहन द्याट आई विल डिस्कस लेटर। एन्ड लेट्स सी यो इन्डिया चाइना बोर्डर चाहिँ कहाँ छ
अघि पनि हेऱ्यो हैन फेरि हेरौँ इन्डिया चाइना बोर्डर यहाँ माथिदेखि हेर्नुहोस् त लद्दाखदेखि छ है लद्दाख उत्तराखण्ड हैन एन्ड बिचमा चाहिँ नेपाल छ हैन यो फेरि नेक्स्टमा कन्टिन्यू भएको छ यहाँनिर सिक्किम एन्ड अरुणाचल प्रदेशमा है अनि यो बोर्डर चाहिँ तीनटा भागमा डिभाइड गरेको छ मेजरली दुईटा नाम छ अनि तीनटा भागले डिभाइड भएको छ है द्याट इज वेस्टर्न मिडल एन्ड इस्टर्न है अनि वेस्टर्न एन्ड मिडल सेक्टर्स हरूलाई चाहिँ के कुन चाहिँ नामले जानिन्छ एलएसी द्याट इज अनडिमार्केटेड डिफ्याक्टो लाइन यो चाहिँ कोरिएको छैन यो एलएसी नाम मात्रै हो हैन म्यापमा मात्रै छ है एन्ड वेस्टर्न सेक्टरमा चाहिँ कुन चाहिँ पर्छ भन्दाखेरि लद्दाख डिस्प्युटेड एरिया पाकिस्तानसँग है एन्ड मिडल सेक्टरमा चाहिँ के पर्छ उत्तराखण्ड एन्ड हिमाचल प्रदेश द ओन्ली अनडिस्प्युटेड सेक्टर वेयर बोथ नेसन्स हेभ अ फेयरली म्युचुअल अन्डरस्ट्यान्डिङ अफ एलएसी भनेको यहाँ चाहिँ झगडाहरू हुँदैन लाइन अफ एक्चुअल कन्ट्रोलको यहाँनिर उयो भएको छ है पालन गरिएको छ सो यो चाहिँ हो हिमाचल प्रदेश एन्ड उत्तराखण्ड चाहिँ मिडल सेक्टर अनि माथिको चाहिँ वेस्टर्न सेक्टरमा चाहिँ दुईटा लाइनलाई मिलाएर चाहिँ हामीले के भनेको छ यो बोर्डरलाई चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल भनेर यो चाहिँ अनडिमार्केटेड लाइन हो है एन्ड नेक्स्टमा छ इस्टर्न अर इन्डो चाइना सेक्टर द्याट इज इन अरुणाचल प्रदेश इस्टर्न सेक्टर चाहिँ अरुणाचल प्रदेशमा छ त्यो बोर्डरलाई चाहिँ भन्छ म्याकमोहन लाइन इट वाज ड्रन इन 1914 बाई हेनरी म्याकमोहन एन्ड लद्दाख सेयर्स द लार्जेस्ट बोर्डर विथ चाइना यो क्वेसन आउँछ चाइनासँग कुन चाहिँ स्टेट वा युटीले सेयर गर्छ भन्दाखेरि लद्दाख है अनि यहाँनिर कुन चाहिँ फोर्स बस्छ भन्दाखेरि इन्डो टिबेटन बोर्डर पुलिस आइटिबिपी एन्ड एसएफएफ स्पेसल फ्रन्टियर फोर्स Next is India-Nepal border that is 1751 kilometer है and it is an open border भनेको मान्छेहरू इन्डियादेखि नेपाल जानु सक्छ नेपालदेखि इन्डिया जानु सक्छ that is porous border है डकुमेन्ट्सहरू त चेक हुन्छ तर भिजा लाग्दैन so shares border with Uttarakhand, UP, Bihar, West Bengal and Sikkim so you can see here नेपालको border है यहाँदेखि यहाँसम्म अनि माथि पनि छ है यो लाइन पनि नेपालकै बोर्डर हो सो नेपालको बोर्डर कहाँ रहेछ तपाईहरुले म्यापमा पनि हेर्न सक्नुहुन्छ है अनि यो बोर्डर कहिले कोरिएको इट वाज डिमार्केटेड थ्रु साउगौली ट्रिटमेन्ट इन 1816 साउगौली ट्रिटमेन्ट भएको थियो 1816 मा एन्ड बिहार शेयर्स द लार्जेस्ट बोर्डर विथ नेपाल 726 किलोमिटर यो क्वेशनमा आउन सक्छ है अनि वेस्ट बेङ्गलले चाहिँ नेपालसँग कति किलोमिटर बोर्डर शेयर गर्छ भन्दाखेरि 96 किलोमिटर एन्ड सिक्किमले चाहिँ 98 किलोमिटर है अनि यसमा फोर्स के बस्छ एसएसबी सशस्त्र सीमा बल Moving on to the next international border that is India-Bhutan border 699 kilometer it's also an open border यहाँनिर पनि एसएसबी बस्छ सशस्त्र सीमा बल and it passes through Assam, Arunachal Pradesh, West Bengal and Sikkim and it was demarcated through Treaty of Sinchula and Punakha Sinchula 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 and Punakha and in 2006 the final border demarcation was signed between independent India and Bhutan India र Bhutan को बीचमा चाहिँ 2006 मा चाहिँ actual border demarcation sign भएको थियो Next is India-Myanmar border that is 1643 kilometer and यसमा चाहिँ एउटा युनिक अरेन्जमेन्ट छ है एफएमआर द्याट इज फ्री मुभमेन्ट रेजिम भनेको चाहिँ त्यहाँको लोकल ट्राइब्सहरूलाई चाहिँ 16 किलोमिटर बोर्डरको 16 किलोमिटर अगाडिसम्म फ्री मुभमेन्ट गर्नु दिन्छ है विदाउट एनी भिजा द्याट इज फ्री मुभमेन्ट रेजिम है and it passes through Arunachal Pradesh, Nagaland, Manipur and Mizoram. And the fourth here is Assam Rifles and Indian Army. अब यहाँ Assam Rifles देखेर Assam does not share boundary with Myanmar है म्यानमारसँग आसामको बाउन्ड्री लाग्दैन खालि Assam Rifles को फोर्स चाहिँ यहाँ बस्छ है and Indian Army पनि बस्छ The seventh one is India-Bangladesh border. It is also very important. It is the longest border. अब यो चाहिँ सबसे लामो border हो नि India र बङ्गलादेशको border चाहिँ longest border हो यो क्वेशनमा पनि सोधिन्छ है so it is 4096.7 kilometer long and it passes through 5 states West Bengal, Meghalaya, Assam, Tripura and Mizoram है यो चाहिँ पाँचवटा स्टेटबाट गुज्रिन्छ एन्ड वेस्ट बेङ्गल शेयर्स द लङ्गेस्ट बोर्डर विथ बङ्गलादेश यो क्वेसन पनि धेरै धेरै आउँछ है
So with that we finish the land border, terrestrial border सके अब हामीले maritime border हेर्नुपर्छ, sea border है, water borders हरु चाहिँ कुन चाहिँ छ भनेर. सो India's maritime boundary को बारेमा हेरौँ है. India's water boundary spans भनेको यो कति लामोसम्म फैलिएको छ भन्दा 7516 किलोमिटर लङ छ है, touching the Arabian Sea in the west, the Indian Ocean in the south and the Bay of Bengal in the east है. अघि नै मैले म्यापमा देखाएको छु. इन्डियाको मुनिपट्टिको भाग चाहिँ छ पानीले भरेको, यतापट्टि छ अरेबियन सी हैन, इस्टमा छ बे अफ बेङ्गल, अनि साउथमा चाहिँ के छ भन्दाखेरि इन्डियन ओसन है. So India shares its maritime boundaries with 7 countries, 7 countries है. Number 1 is Sri Lanka and the Maldives in the Indian Ocean है. Indian Ocean मा चाहिँ Sri Lanka and Maldives छ, and Bangladesh and Myanmar in the Bay of Bengal है. Bay of Bengal मा share गर्छ border, and Thailand, Indonesia and Myanmar सँग चाहिँ इन्डियाले via Andaman and Nicobar Islands को थ्रु बाट यसले आफ्नो बाउन्ड्री शेयर गर्छ है. सो अहिले म्यारिटाइम बोर्डरको बारेमा यति नै पढिराखौँ है. नेक्स्टमा म भन्छु डिग्री च्यानल्सहरूको बारेमा है, त्यसको बारेमा पनि क्वेसन्स आउँछ. पहिला हामी टेरेस्ट्रियल बोर्डरको क्वेसन्सहरू हेरौँ है. सो यहाँ जति पनि क्वेसन्सहरू छ यो चाहिँ मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन है, धेरैवटा कम्पिटेटिभ एक्जाममा सोधिएकोहरू है. नम्बर 1 इज विच कन्ट्री सेयर्स द लङ्गेस्ट इन्टरनेसनल बोर्डर विथ इन्डिया. सो इन्डियासँग लङ्गेस्ट इन्टरनेसनल बोर्डर भनेको चाहिँ स्टेटको बारेमा पनि सोध्छ, स्टेटको बादमा पढौँला है. अहिले हामी इन्टरनेसनल बोर्डरको बारेमा पढ्दैछौँ. सो भर्खरै हामीले पढेको थियो बङ्गलादेश सेयर्स द लङ्गेस्ट इन्टरनेसनल बोर्डर विथ इन्डिया. कति थियो यसको लेन्थ तपाईँहरूले, यो चाहिँ होमवर्क हो है, तपाईँले साइडमा एन्सरको साइडमा लेख्नु होला. म अहिले भनिदिन्छु. बङ्गलादेशको चाहिँ थियो 4096.7 किलोमिटर. ओके. So next one is which country shares the shortest international border with India. यो पनि हेर्नुपर्छ इन्टरनेसनल भनेको छ कि स्टेट वाइजको पनि सोच है. सो shortest चाहिँ अफगानिस्तानको थियो, only 106 किलोमिटर थियो है. And the next question is which Indian state shares the longest international border. अब यहाँ चाहिँ कन्फ्युजन नहुनु. which Indian state भनेको चाहिँ कुन चाहिँ इन्डियन स्टेटले चाहिँ shares the longest international border भनेको छ नि त. यहाँ चाहिँ इन्टरनेसनल बोर्डरभरिमा चाहिँ कुन चाहिँ स्टेटले चाहिँ कुनै पनि देशसँग लामो बोर्डर सेयर गर्छ. वेस्ट बेङ्गल बङ्गलादेशसँग है. एन्ड नेक्स्ट क्वेसन इज the Radcliffe line separates. यो Radcliffe लाइनले कुन चाहिँ देशलाई सेपरेट गर्छ. इन्डिया एन्ड पाकिस्तान हामीले पढ्यो नि है. साइरिल ऱ्याडक्लिफले यो बोर्डर बनाएको है, कोरेको भनेर. सो नेक्स्ट इज द म्याकमोहन लाइन इज द बाउन्ड्री बिट्विन. कुन चाहिँ बोर्डरलाई म्याकमोहन लाइन बनिएको थियो. इन्डिया एन्ड चाइना इस्टर्न सेक्टरमा है. अनि इस्टर्न सेक्टरमा के थियो यो लेख्नु होला. द्याट इज योर होमवर्क. अनि वेस्टर्न सेक्टर पनि छ यसको. वेस्टर्न सेक्टरमा को थियो त्यो पनि लेख्नु होला. अनि त्यो वेस्टर्न सेक्टरलाई कुन चाहिँ नामले जानिन्छ. यो इस्टर्नलाई म्याकमोहन भन्यो भने अर्कोलाई के भन्छ, यो सबै आफ्नो नोट्समा लेख्नु होला. नेक्स्ट क्वेसन इज the line of control that is LOC separates. यो LOC ले चाहिँ कुन चाहिँ देशलाई सेपरेट गर्छ थाहा होला सबैलाई. इन्डिया एन्ड पाकिस्तान है. सो LOCमा को पर्छ त्यो पनि लेख्नु होला साइडमा. and the line of actual control LAC is between. अब LOC र LAC मा चाहिँ कन्फ्युज नहुनु है. LOC चाहिँ इन्डिया एन्ड पाकिस्तान, एन्ड लाइन अफ एक्चुअल कन्ट्रोल चाहिँ कसको बिचमा थियो हामीले पढेको थियो. जस्ट थिङ्क इन्डिया एन्ड चाइना है. लाइन अफ एक्चुअल कन्ट्रोल यो कुन चाहिँ साइडमा भनिन्छ त्यो पनि लेख्नु होला. एन्ड नेक्स्ट इज which sea lies in the west of India. Which sea lies in the west of India. इन्डियाको म्याप सोच्नुहोस्, त्यसको वेस्टपट्टि को छ. सपोज रफली इन्डियाको म्याप यस्तो रे. दिस इज नट द एक्ज्याक्ट म्याप अफ इन्डिया, जस्ट फर यर कन्भिनियन्स. सो इस्ट एन्ड वेस्ट यो पढेन. सो वेस्टपट्टि कुन चाहिँ सी थियो त. अरेबियन सी है. इस्टमा को छ. बे अफ बेङ्गल. साउथमा को छ. इन्डियन ओसन है. तीनटा जग्गामा इन्डियाले घेरेको छ, त्यही कारण त यसलाई के भनेको पेनिन्सुला है. सो एन्सर इज अरेबियन सी. नेक्स्ट क्वेसन इज विच सी लाइज इन द इस्ट अफ इन्डिया. त्यही हो फेरि इस्ट अफ इन्डियामा को थियो. बे अफ बेङ्गल है. यहाँ सी भनेर तपाईँहरूलाई कन्फ्युज गरेर अरेबियन सी चुज गर्छ भनेर है. Next is which ocean lies in the south of India.
इन्डियन ओसन है इन्डियन ओसन चाहिँ इन्डियाको साउथमा छ हैन नेक्स्ट क्वेसन इज So now this question is not from terrestrial borders. यो terrestrial border बाट आएको छैन है यो चाहिँ maritime borders बाट आएको छ so let's answer this first and I'll explain it later. So Park Strait separates India and Sri Lanka. India and Sri Lanka को बीचमा जुन चाहिँ separation छ पानीको त्यसलाई भन्छ Park Strait है 9 degree channel separates अब यो 9 degree channel भन्ने छ हैन जो बादमा पढ्नु पर्छ हामीले यो 9 degree channel ले चाहिँ लक्षद्वीप and Minicoy islands लाई separate गर्छ है and 10 degree channel separates योहरु धेरै आउँछ यो क्वेशन याद गर्नु होला 10 degree channel ले चाहिँ कसलाई सेपरेट गर्छ Andaman Island and Nicobar Islands and India's longest boundary is with यो चाहिँ terrestrial border को बारेमा कुरा हुँदैछ longest border कसकोसँग थियो Bangladesh what was the length 4096.7 kilometer which country does not share a land border with India so here यहाँ तपाई अलिकति कन्फ्युज हुन सक्छ है the question is a different question see which country does not भनेको छ does not share अब यहाँनिर म्यानमारले शेयर गर्छ है नेपालले शेयर गर्छ भुटानले शेयर गर्छ है ल्यान्ड border with India भन्छ ल्यान्ड border कसले शेयर गर्दैन श्रीलङ्काले किनभने श्रीलङ्काले चाहिँ केले पानीमा छ नि त हैन पानीको border छ so that is Park Strait So यहाँ चाहिँ आन्सर के हुन्छ तपाईहरुले राम्रो हेर्नुपर्छ does not share land border भनेको छ नि त है कन्फ्युज गर्नुलाई so that is श्रीलङ्का श्रीलङ्का र इन्डियालाई कसले सेपरेट गरेको थियो Park Strait which neighboring country is separated from India by the Park Strait फेरि त्यो क्वेशन घुमाएर Park Strait लाई कुन चाहिँ कन्ट्री सँग डिवाइड गरेको छ सेपरेट गरेको छ श्रीलङ्का Next question, very common question. How many countries share a land border? Land border भनेको छ with India. हामीले अगाडि नै पढेको थियो इन्डियाको टोटल 9 borders छ out of which 7 वटा चाहिँ land border or terrestrial border जमिनसँग जोडेको प्लस दुईटा चाहिँ के थियो sea border पानीसँग जोडेको or maritime border पनि भन्छ सो यहाँ आन्सर चाहिँ के हुन्छ 7 अगाडि नै एक्सप्लेन गरेको किन फाइदा हो भनेको चाहिँ यसरी फाइदा हुन्छ नि त हामीले बुझेको छ है क्वेशन आन्सर गर्दा चाहिँ डाइरेक्ट बुझ्नु सारो Next is which Indian state shares a border with Bangladesh, Bhutan and Nepal? यसरी पनि आउँछ है त्यही कारण कुन चाहिँ स्टेटमा चाहिँ छ भनेर याद गर्नुपर्छ है सो वेस्ट बेंगलले चाहिँ तीनटा देशसँग आफ्नो border शेयर गर्दै रहेछ है which neighboring country has the longest border with West Bengal, Bangladesh अघिको क्वेशन हो है कुन चाहिँ स्टेटमा चाहिँ longest border छ भनेर है so these were the terrestrial questions there are more questions I'll give you म चाहिँ तपाईलाई होमवर्क दिन्छु है यो चाहिँ हेर्नुस् स्क्रिनशट गरेर राख्नुस् बा पज गरेर यसको आन्सर तपाईले लेख्नु पर्छ this is your homework So that's all in today's video. Next video मा हाम्रो remaining part गर्ने छौं आज हामीले international boundaries पढ्यो next मा हामीले extreme points है coastline अनि maritime borders हरुको बारेमा पढ्ने छौं 8 degree channel 10 degree channel यस्तोको बारेमा पनि क्वेशन्स आउँछ यो भिडियो धेरै नै लामो भयो हैन त्यही कारण यो नेक्स्ट भिडियोमा चाहिँ हामी यो पढ्ने छौं है